फेर पनि आजको साझा कार्यक्रम सिने जक्सन लिएर यहाँहरुको बीचमा आइसकेको छु. कञ्चनजङ्घा मल्टिमिडियाको प्रस्तुति कार्यक्रम सिने जक्सनमा यहाँलाई हार्दिक स्वागत अनि समावेशी अभिवादन गर्न चाहन्छु. र हामी फेरि पनि गीत संगीतको अथवा कला क्षेत्रको विषयमा कुराकानी गर्दैछौँ. र आज मेरो साथमा हुनुहुन्छ नेपाली साङ्गीतिक जगतका एक उदयमान नक्षत्र भनौँ अथवा नेपाली साङ्गीतिक क्षेत्रका एक सशक्त बादशाह नै भन्दा पनि फरक नपर्ला है. तपाईँ आम दर्शकले रुचाउनु भएको र वर्षौँ वर्षदेखि माया गर्दै आउनुभएको चिरपरिचित नेपाली कलाकार नेपाली गायक राइज किङ राजपाल राई मसँग हुनुहुन्छ. कार्यक्रम सिने जक्सनमा यहाँलाई स्वागत गर्न चाहन्छु. थ्याङ्क यू. तपाईँसँग भेटेर एकदमै खुसी लागिरहेको छ है. पूर्वमा अहिले विभिन्न साङ्गीतिक कार्यक्रमहरू तपाईँको भइरहेको छ है. यसपालिको यात्रा पूर्वतिर नै तपाईँले मोड्नु भएको होइन? यो त बनिएको यात्राहरू प्रायः योजनाले त बनिँदैन, चाहे सुदूरपश्चिम होस् चाहे देश बाहिरको होस्. योजनाबद्ध अब आयोजकहरूले जहाँ जहाँ बोलाउनुहुन्छ मेरो काम त्यहाँ त्यहाँ पुग्ने हो. संयोगवश यसपालको न्युयोर्कमा चाहिँ चाहिने पूर्वका विभिन्न जिल्लाहरूमा विभिन्न स्थानहरूमा कार्यक्रम गर्दै हिँडिरहेको छु. तपाईँ स्वदेशभन्दा पनि बढी विदेशी विदेशको कार्यक्रमतर्फ बढी व्यस्त बिजी हुनुहुन्छ नि. किन विदेशमा नै सङ्गीतको माहौल राम्रो छ कि स्वदेशमा भन्दा के छ माहौल? त जहाँ जहाँ गीत सङ्गीत प्रेमीहरू हुनुहुन्छ नेपाली भाषी नेपाली दाजुभाइ या अरू नेपाल भाषा बोल्ने अरू देशका अडियन्सहरू जहाँ हुन्छन् त्यहाँ रमाइलो हुन्छ नै, चाहे त्यो विदेशमा पनि चाहे स्वदेशमा पनि. यही ठाउँमा पर्टिकुलर गर्नैपर्छ भन्ने पनि छैन, यो ठाउँमा पर्टिकुलर गर्नु हुँदैन भन्ने पनि छैन. त्यो कारणले जहाँ जहाँ उहाँहरूले बोलाउनु भएको म त्यहाँ त्यहाँ मात्र पुगेको हो. प्रवासमा रहेको नेपालीहरूको बिचमा त्यो साङ्गीतिक कार्यक्रम लिएर जुन गइराख्नु भएको छ है, त्यहाँको दर्शकको माया र नेपालको दर्शकको मायामा के फरक पाउनुहुन्छ? त्यहाँको सङ्गीतप्रतिको मोह है तपाईँप्रतिको सम्मान सद्भावमा त के पाउनुहुन्छ? केही पनि फरक छैन. अब मलाई त लाग्दैन कि स्वदेशको मान्छेले चाहिँ अर्को गीत सुन्ने र विदेशको मान्छेले अर्को गीत सुन्छ भन्ने नै छैन. चोइसेसमा पनि फरक छैन. अब मेरो गीतहरू बारम्बार चाहिँ आम श्रोताहरूले दर्शकहरूले मन पराउनु भएको छ, चरणौँ श्रृङ्खलाउँ श्रृङ्खलामा. फरक यति छ, अब पारिश्रमिकको कुरा गर्ने हो भने या त विदेश घुम्न पाइन्छ अर्को चिज हेर्ने हो भने अब कहीँ न कहीँ फरक छ भने त्यो पारिश्रमिक मात्रै हो. त्यही पनि नेपालमा पनि मैले खुसी हुने पारिश्रमिक नेपालमा पनि लिइरहेको छु, चाहे पूर्व होस् चाहे सुदूरपश्चिम होस् चाहे काठमाडौँ भ्यालीभित्र होस्, त्यो रकम प्राप्त गर्ने त छँदै नै छ. अहिले तपाईँ धनकुटा यो भेटेटाडमा छौँ, एकदम सुन्दर ठाउँमा है. तपाईँले भर्खर यो पाथिभारा मुकुङ मुङ्गुङ भगवती मन्दिरलाई पनि प्रवेश गरिसक्नुभयो, यहाँलाई कस्तो लाग्यो यो मन्दिर? म यहाँ यति म पूर्वकै बासिन्दा, त्यही माथि धरान भेडेटार मसँग अत्यन्त क्लोज रिलेसन्स छ, यो ठाउँसँग म एट्याचमेन्ट छ. तर यो पाथिभरा मुकुलुम मन्दिर चाहिँ म नआएको रहेछु, थाहा थिएन रहेछ मलाई. आज चाहिने साथीभाइहरूले सुटिङको क्रममा यहाँ यस्तो छ भनेपछि हामी त्यो लोकेसन पनि हन्टिङ गऱ्यौँ र अत्यन्त मैले ब्लेस पाएको अनुभव गरेको छु. आउँदा आउने कोसिस गर्नेछु र सम्पूर्णलाई ज जसलाई मलाई चिन्नुहुन्छ र जो जो भेरेटार आउनुभएको छ उहाँहरूलाई आग्रह गर्छु यो पाथेभरा मन्दिर भेरेटारदेखि केही 5 मिनटको पैदल यात्रामा पुग्न सकिन्छ र यो अत्यन्त सुन्दर छटामा छ, सबैभन्दा डाँडा अग्लो डाँडामा रहेको रहेछ र साइडमा हलेसी मन्दिर पनि राखिएको रहेछ. अत्यन्त खुसी लाग्यो दर्शन गरेर र सबैलाई आग्रह गर्छु, आइदिन आग्रह गर्छु म, यसको दर्शन गर्नुहोस्, अत्यन्त शक्तिशाली छ. तपाईँको अलिकति नितान्त व्यक्तिगत क्वेसनलाई म विषयवस्तुलाई कुट्याउन गइरहेको छु. सायद धेरै व्यक्तिको चासोको विषय हो यो आम नेपाली त जसले तपाईँलाई माया गर्नुहुन्छ होइन, त्यो सबै आम दर्शकहरूको श्रोताहरूको तपाईँको चासोको विषय हो. राजेश पाल राई र राजेश हमाल एउटै दौतरी जस्तै देखिन्थ्यो है. राजेश हमालको विवाह भइसकेछ, राजेश पाल राईको चाहिँ विवाह कहिले हुन्छ? हामीहरू अत्यन्त मिल्ने मित्र हौँ, तर एजको हिसाबले उहाँ मभन्दा एजेड हुनुहुन्छ र त्यो विवाह ठिकै पनि उहाँको भइसक्नु पर्ने उमेर नै हो. मेरो चाहिँ मेरो विषयमा म पनि गर्नेमै छु किनभने घरमा प्रेसर छ, सल्लाह एकदमै भइरहन्छ, ज्यादातर दिदी बहिनीहरूको अझ प्रेसर छ बुहारी ल्याओस् भाउजू ल्याओस् भन्ने. त्यो हरेक चिज चाहिँ मैले चाहेर पनि नहुने चिज चाहिँ यो एउटा मात्र विवाह जस्तो लाग्यो मलाई. अरू चिज हरेक चिज भगवान्ले मलाई सफलता दिनुभएको छ, हरेक चिज गीत सङ्गीतको यत्रो ठुलो लामो यात्रामा यतिका सफलताका साथ म हिँडिरहेको छु, त्यो आशीर्वाद पाएको छु. तर बिहाको चिजमा कहीँ न कहीँ अड्किरहेको चाहिँ हो नै, तर त्यसको पनि सावधान होला चाँडै नै.
Raj Amal Sangako, Tomiko Umeko, Antoral here, Nibeneta Alicati, Commer Conja, Abangorta Alicati, Bivaka like Umer Pesena. A Merlaisen, a Merlaisen. Tomiko Lako Piano Odunja, Anna Tifiano Rumade, Cosimni Tomla Monparentam, Jiman Sangani Gruma. Fan ro kalakarko relations ta teta tira lanu hudaina jasto ma lagcha katham kadajit bhagwanle chitai dekhcha ra tei jodieko cha jodi dieko cha bhanne cha its mero bhanne kehi chaina natra ni ma uhar lai bhagwanko rupmai linchu uhar mero jo jo fans har hununcha uhar ko karan le ma yaha chu tyo karan le jhatta uhar fans hune bitike jhatta ma bihag garchu tapai lai yati bhanne pani ma sakdina tyati dherai satkar lera ma prati upasthit hununcha uhar tyo karan le अब कोही न कोही त होला नि त यत्रो संसारमा मेरो लागि त भगवानले बनाइदिएको हुनु पर्छ अ नेपाली एउटा गायक राजेश पायल राई है अन्तर्राष्ट्रिय रक स्टारको अवार्डले पनि भर्खरै सम्मानित हुनुभयो संयुक्त राज्य अमेरिकामा है यो हामी सबै नेपालीको लागि गौरवको विषय हो राजेश पायल राईले संगीत संगीत बाहेक नेपाली समाज र समुदायको लागि के कुरामा कन्ट्रिब्युसनहरु गरिरहेको छ के कामहरु अगाडि बढाइराख्नु भएको छ एक त मसँग संगीत बाहेक समय नै छैन भन्दा पनि हुन्छ समय पक्कै छैन मसँग संगीत बाहेक तर पनि फुर्सदको समय मेरो राजेश पायल राई फाउन्डेसन छ राजेश पायल राई फाउन्डेसनले धेरै कामहरु गरिरहेको छ राजेश पायल राई फाउन्डेसन अमेरिकामा पनि दर्ता छ यो रजिस्टर नि हामसामा दर्ता छ र यसले चाहिँ गरिबी अशिक्षा र रिमोट एरियालाई चाहिँ काम गरिरहेको छ भूकम्प पीडितको लागि पनि काम गरिरहेको थियो तपाईँको हेल्प नेपाल रविन्द्र मिश्रजीकोमा पनि चाहिँ यसले सहयोग गरेको थियो पहिले मेनुका थापाजी हुनुहुन्छ रक्षा नेपाल जसले वुमेन ट्राफिकिङ लगायत बलात्कार केसका बच्चाहरूलाई लिएर पाल्नुहुन्छ त्यसको लागि मैले सहयोग गरेको थिएँ त्यस्तै यो आविष्कार केन्द्रको लागि महावीर पुनजीलाई पनि मैले 50,000 एबाउ दिएको छु जहीँ पनि मैले कहीँ न कहीँ कन्सर्टहरूमा 50-60,000 अस्ति पत्नालीको विद्यालयलाई 50-60,000 दिए अब त्यस्तो कामहरू चाहिँ गरिरहन्छु भनेपछि तपाईँले कमाएको कमाएको भन्नु न तपाईँको पारिश्रमिकबाट केही हिस्सा चाहिँ तपाईँ समाजको लागि छुट्याउनुहुन्छ छुट्याइरहेको छु अहिले छुट्याइरहेको छु भनेपछि तपाईँ एउटा आफ्नो गीत सङ्गीत सँगसँगै समाजको लागि पनि केही टेवा पुऱ्याइराख्नु भएको छ तपाईँले एकदमै त्यसलाई म धेरै त भन्दिनँ तर मेरो तर्फबाट त्यो ठिकै नै हो तपाईँ यदि गीत सङ्गीतको क्षेत्रमा नहुनु भएको थियो भने होइन तपाईँको अन्य क्षेत्रमा केमा चाहिँ लगाएको पनि त्यसलाई सायद खै यसको त उत्तर आएन मलाई थ्याङ्क यू तपाईँ एउटा जनजाति घरानाको पनि हुनुहुन्छ होइन सायद लाउरे पनि सोचहरू त्यस्तो उमेरमा थियो कि भएन खै किन अचम्म लाग्छ मेरो दाजुहरू ह्याभिङ सेटअप गर्नुहुन्थ्यो बनाउनुहुन्थ्यो सायद म सानै एजमा सिङ्गर भएकोले पनि होला त्यता म 9 कक्षामा पढ्दा गीत गाइसकेको थिएँ गायक बनिसकेको थिएँ सो त्यो कारणले अब एक त प्रशस्त हाम्रो फ्यामिलीमा लाउरेहरू पनि हुनुहुन्छ मेरो बाबु नै लाउरे बाजे नै लाउरे दाजु लाउरे त्यो कारणले अहिले त दाईको छोराहरू पनि दुई दुईवटा लाउरे भइसकेको त्यो कारणले पनि होला त्यता रुचि रहेन त्यो सकिनँ पनि होला मैले किनभने लाउरे बन्नको लागि धेरै तन्दुरुस्त मान्छे हुनुपर्छ फिट हुनुपर्छ म धेरै चिजमा फिट छु जस्तो लाग्दैन मलाई गीत सङ्गीतमा कसरी रहनुभयो तपाईँको पारिवारिक पृष्ठभूमिमा कोही सङ्गीतकै त्यो वातावरणमा हुनुहुन्थ्यो कि अथवा कसैको प्रणाली कसरी रहनु कोही हुनुहुन्नथ्यो हुनुहुन्न अहिले चाहिँ बरु भाइ राई नवीनले काम गरिरहेको छ दाजु साइला रविन्द्र राईले काम गराउनु भएको छ अहिले चाहिँ पहिले थिएन भनेपछि तपाईँ खोटाङमा हुर्किँदा हुँदै त्यो एउटा तपाईँको बाल्य अवस्थामा नै आफ्साभित्रबाट तपाईँको होइन सङ्गीत फुटेर आयो हजुर हुन्छ तपाईँलाई हाम्रो कार्यक्रममा तपाईँको अमूल्य समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु थ्याङ्क यू तपाईँहरूलाई यो पूर्व आउँदा मेरा मनका कुराहरू जानकारी राखिदिनुभएकोमा तपाईँ लगायत इन्टायर टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु अन्तिम समयमा तपाईँको पूर्वका तपाईँको शुभचिन्तकलाई अथवा श्रोता दर्शकबिनलाई के भन्न चाहनुहुन्छ तपाईँको हरदम तपाईँहरूको माया छ ममता छ आशीर्वाद छ म प्रति त्यो माया र त्यो सद्भावलाई चाहिँ मेरो मुटुमा सँगालेर मैले राम्रा राम्रा गीत सङ्गीतहरू पस्किने कोसिस गर्दछु म त्यो जिम्मेवारी थपिदिनु भएको छ त्यो जिम्मेवारीलाई मैले अत्यन्त मेरो तर्फबाट निभाउँछु राम्रा राम्रा गीत सङ्गीतहरू पक्कै पस्किनेछु अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धा गर्न सक्ने खालका गीत सङ्गीतहरू पस्किनेछु धेरैजसो पूर्वका गीतहरू पनि गाएको छु अझै नयाँ नयाँ खोज्ने कोसिस छु म गाउँतिरको अझै ठेट भाकाहरूलाई चाहिँ ल्याएर तपाईँहरूसम्म प्रस्तुत गर्ने योजनामा छु हुन्छ धन्यवाद थ्याङ्क यू
र उहाँसँग रमाइलो कुराकानी गर्दा गर्दै हाम्रो निर्धारित समय सकिसकेको छ र फेरि आउने साता अन्य रमाइलो कुराकानी लिएर यहाँको बीचमा हामी उपस्थित हुने नै छौँ र अहिले पनि बिदा हुन चाहन्छु।